चर्चित नृत्य कलाकार बहिनी पवित्र थापाका लागि एकपटक जोरदार ताली बजाएर सम्मान व्यक्त गर्दिनुभयो हार्दिक अनुरोध गर्न चाहन्छु। यो गर्मी मौसम छ, यहाँहरू तपतपी पसिना चुहाइरहनु भएको छ, र पनि यो रमाइलो मनोरञ्जन कार्यक्रमले गर्दा यहाँले त्यो पत्तै पाउनु भएको छैन, तर पनि यो गर्मीलाई छिचोल्नका लागि लक्ष्मीपति सुनचाँदी पसलका प्रोपाइटर आदरणीय व्यक्तित्व इन्द्र बहादुरज्यूबाट अहिले यो जुन तपाईँहरूले पानी गरिरहनु भएको छ एकपटक उहाँका लागि जोरदारमा ताली बजाएर सम्मान व्यक्त गर्दिनु हार्दिक अनुरोध गर्न चाहन्छु। र सबैका माझमा परिचित भइदिनु न, म हार्दिक अनुरोध गर्न चाहन्छु लक्ष्मीपति सुनचाँदी पसल, लक्ष्मीपति बालाजी सुनचाँदी पसल। धन्यवाद दिन चाहन्छौँ हामी इन्द्र बहादुरज्यूलाई। हामीसँग धेरै धेरै यस्ता प्रस्तुतिहरू छन्, मलाई थाहा छ यहाँहरूले धेरै गीत सुनिसक्नुभयो, धेरै नृत्य हेरिसक्नुभयो। अब भने तपाईँहरूका आँखाले निहाल्न खोजिरहेको छ एउटा व्यङ्ग्य प्रस्तुति, एउटा छोटो मिठो व्यङ्ग्य प्रस्तुति साथ आउँदै हुनुहुन्छ भाइ रोशन ग्यावाली। म स्टेजमा हार्दिक आमन्त्रण गर्न चाहन्छु भाइ रोशन। ए छैन लौ त नि मारो मेरो कान्छ बुढो स्काल लाओ। अब एउटा यथार्थ कुरो भन्छु, चाहिने कुरो अब उबेला पढ्न पाइएन के अरे, त्यहाँबाट अङ्ग्रेजी नजान्ने पछि घर पनि साह्रै दुःख पाइयो। त्यहाँबाट के भयो नातिली के भन्नु भन्दा, ए बा यापल यापल भन्नु, मैले त कुरो नबुझेर के भनेछु भने गीत गाउँछु। हे अङ्ग्रेजीमा भन्दा रहेछन् स्याउदानालाई यापल, अङ्ग्रेजीमा भन्दा रहेछन् स्याउदानालाई यापल, मैले कुरा नबुझेर दिए तपाईँलाई, मैले कुरा नबुझेर दिए तपाईँलाई, हो कि होइन? यस्तै दुःख पाइयो। त्यहाँबाट नातिनीले बनाना बनाना भन्ने, अब बुढो मान्छेबाट अङ्ग्रेजी नजान्ने के भयो भन्दा यो नि के थाहा भन्छु लौ नाच केही हुन्न। हे अङ्ग्रेजीमा भन्दा रहेछन् केरालाई बनाना, अङ्ग्रेजीमा भन्दा रहेछन् केरालाई बनाना, मैले कुरा नबुझेर नाच बनाना, मैले कुरा नबुझेर नाच बनाना। त्यहाँबाट भाउ कान्छ भाउ गीत गाइसी बजाऊ है। त्यहाँबाट अङ्ग्रेजीमा भन्दा रहेछन् दुधलाई मिलेक, अङ्ग्रेजीमा भन्दा रहेछन् दुधलाई मिलेक, मैले कुरा नबुझेर हेरेटी लेक, मैले कुरा नबुझेर हेरेटी लेक। भाउ भाउ बडो जान्दिनँ, घाँटी दुख्छ बुढेस गाल लाउ, धेरै बोल्नु भएन सब। ए काइली यता हेर, ए उफ्री नाच्नु उफ्री हुन्, मुखैभरि क्रिम लाएर जाइन् नि, हिजो काली दिन आज गोरी भइसन् मरे कि, अब तिमी काला दाँत देखाएर किन हाँसी ओलिन् त फेरि लौ त। ए उता पनि मान्छे हो छ नि, एउटा गीत छ नि यो पारी डाँडामा घाम घुमा रमाइलो घुम्न के छ होइन, त्यसलाई किन आयो नि बटौलीको बाटो हे घाम लाग्यो धुलो भयो पानी परे लो नेपालको सरकारी हो कि होइन। यस्तो गीत हुनु पर्ने, अब घाम लाओ घुम्न जाऊँ भन्ने गीत गाह्रो हुन्छ भन्न। अब धेरै कुरा गरिदिनँ, एउटा केपी शर्मा ओलीलाई चिन्यो छौ, अस्ति भेट भाउ दिएर के भन्नु भन्दाखेरि, अब म प्रधानमन्त्रीबाट हटेपछि नेपाल विकास हुन्छ भन्ने म भन्न सक्दिनँ। अब यस्तै यस्तै के भन्नु पर्यो, धेरै कुरा नगरौँ। शेरबहादुर देवालाई चिन्यो छौ, त्यसको पनि गर्छु है त, मरे कि हाँसिएन अझ हुन्छ भन्छ नि, अहिले भेटौँला के भन्नु भन्दा के भन्नु के भन्नु, मैले नि बुझिनँ तिमीहरूले नि बुझेको छैन, त्यसै हाँसिएको छ नि कुरा बुझ्न छैन, त्यही भएर नजानिकन भोट नदिनु नबुझिकन नहाँस्नु है, हुन्छ त भन आउनु मरेका। त्यहाँबाट एउटा पाँडेकोबाट जान्दिनँ, त्यही पनि सम्झि पर्छ, यसो गर्छु है त, जात्रै जिस्काउने कि मैले पनि जिस्काउँछु। त्यहाँबाट के भन्नु भने, मेरी आमा हो खोचम भो बुर्बाजी बहिनी होइन सीमा खानी जोन्थे। अब धेरै कुरा गर्दिनँ, यहाँ अरू पनि आउँछन्, बुढो मान्छे हर आउँथे, बाबु यसो छोरो आउँछ भन्थ्यो, बाबुले के भन्नु
कलाकार रोशन गेवाली उहाँको प्रतिभा आगामी दिनमा अझै राम्रो बन्दै जाओस्। हामी सबैको तर्फबाट हार्दिक शुभकामना, एकपटक शुभकामना स्वरूप ताली बजाएर सम्मान व्यक्त गर्दै म हार्दिक अनुरोध गर्न चाहन्छु र स्टेजमा मायाको चिन्ह ग्रहणका निमित्त म आमन्त्रण गर्न चाहन्छु भाइ रोशन गेवालीलाई।